ल साथीहरु, आज हामीले वर्किङ क्यापिटल एन्ड करेन्ट एसेट म्यानेजमेन्ट पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस फाइनेन्सको क्वेसन नम्बर 16 मा आउने 5 मार्क्सको फिक्स न्युमेरिकल। आज यो हेर्नुभयो भने साथीहरु 5 मार्क फिक्स भयो के हजुरलाई। अब यो भन्दा पहिला हामीले के पढ्यौं एकचोटी रिकल गरौँ है। सबभन्दा सुरुमा साथीहरु हामीले सिलेबस बुझ्यो, त्यसपछि बीपी वाला न्युमेरिकल सिकेछ। आज हामीले साथीहरु क्वेसन नम्बर 6 मा आउने यो वर्किङ क्यापिटलको न्युमेरिकल सिक्छौँ। बुझ्नु 10 मार्क्स भइसकेछ है। बुझ्नुहुन्छ नि, जो साथीले मेम्बरसिप लिनुभएको छ त्यो साथीहरु नआत्तिनु होला है। स्टेप बाई स्टेप मैले पढाउँछु कि हजुरलाई, आत्तिन पर्दैन। अब ढिलो चाँडो हुन्छ किन भन्दाखेरि अब मैले पढाउने साथीहरु 11 वटा सब्जेक्ट छ, टन बाई टन मिलाएर दिन पर्यो नि त। सबलाई घुमाई स्टेप बाई स्टेप भिडियो आउँदैछ। त्यही भएर नआत्तिनुस् हजुरलाई। मैले हजुरहरुको प्रिबोर्ड भन्दा 2 हप्ता अगाडि सक्छु के सिलेबस। ल आज हामीले के पढ्न पर्छ त सबभन्दा सुरुमा कन्टेन्ट बुझौँ। यसमा पढ्न पर्ने भनेको साथै एउटा भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड, अर्को रिसिभेबल कन्भर्जन पिरियड, अर्को पेबल डिफरल पिरियड। बुझ्न्छ नि, यति हो पढ्न पर्ने। 3टा मात्र टपिक हो के पढ्न पर्ने। अब यसैबाट के निक्लिन्छ हेर्नुस् त, अपरेटिङ साइकल। अब अपरेटिङ साइकल भनेको के होला भन्नु होला। अपरेटिङ साइकल भनेको साथीहरु एकदम सजिलो। आईसीपी छ नि, आईसीपी प्लस आरसीपी जोड्दा बित्तिकै अपरेटिङ साइकल हुन्छ के। अब अर्को हामीले जान्न पर्ने मेन भनेको यो क्याश कन्भर्जन साइकल। क्याश कन्भर्जन साइकल भनेको साथीहरु आईसीपी प्लस पीडीपी, यो दुईटा जोडेर यो घटाइदिने माइनस पीडीपी गरिदिने। बुझ्नु नि, वर्किङ क्यापिटल माइनस पीडीपी गर्दाखेरि के आउँछ, सीसीसी आउँछ। यो भनेको छोटो रिकल मात्र। अब हामीले कन्सेप्ट बुझ्छौँ है। अब कन्सेप्टमा जान्छौँ कि अब ल, अब कन्सेप्टमा जाम है। ल हेर्नु, सबभन्दा सुरुमा बुझ्न पर्ने के भन्दा इन्भेन्ट्री कन्भर्जन पिरियड, यसलाई सर्टकटमा के पनि भन्छ आईसीपी। अब इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको के होला भन्नु होला। अब बल्ल कन्सेप्टमा जाने हामीले। अब मानौ तपाईले कुनै पनि प्रोडक्ट के गर्दै हुनुहुन्छ, प्रोड्युस गर्दै हुनुहुन्छ। अब के गरौँ हामीले, वाइवाई चाउचाउ। वाइवाई चाउचाउलाई ब्रान्डिङ नगरौँ, से नो टु वाइवाई चाउचाउ, खाँदा हुँदैन, यो अनहेल्दी हुन्छ। मैले हजुरलाई के एक्जाम छ, हामीले के गरौँ, एउटा हेल्दी आयुर्वेद चाउचाउ हो। आयुर्वेद चाउचाउ, आयुर्वेद चाउचाउ के भन्छ साथीहरु, गहुँबाट भन्छ मानौ। ल यो भनेको हेल्थको लागि राम्रो है। बुझ्नुहुन्छ नि, आयुर्वेद चाउचाउ बनाउँदैछौँ। यो आईसीपी भनेको के भन्दा आयुर्वेद चाउचाउलाई के चाहिन्छ भन्नुस् त, गहुँ चाहिन्छ। गहुँबाट आयुर्वेद चाउचाउ फिनिस हुँदासम्म के प्याकेजिङ हुँदासम्म लाग्ने दिनलाई के भन्छ साथीहरु, इन्भेन्ट्री कन्भर्जन पिरियड। त गहुँ भनेको साथीहरु हाम्रो के हो, इन्भेन्ट्री हो नि। त इन्भेन्ट्री गुड्समा चेन्ज हुन लाग्ने समयलाई के भन्छ साथीहरु, आईसीपी। बुझ्नुहुन्छ नि, आईसीपी के छ भन्नुस् त, कुनै पनि र मेटेरियल फिनिश गुडमा चेन्ज हुँदासम्म लाग्ने टाइमलाई के भन्दो रहेछ, आईसीपी। अब आईसीपी निकाल्ने फर्मुला छ है। आईसीपी निकाल्ने फर्मुला छ नर्मल। हेर्नुस् त, आईसीपी लाई सर्टकटमा के भन्छ, आईसीपी भन्ने होइन। आईसीपी लाई सबभन्दा सुरुमा के चाहिन्छ, इन्भेन्ट्री। अब इन्भेन्ट्री डिभाइडेड बाई कस्ट अफ गुड्स सोल्ड। बुझ्नुहुन्छ नि, कस्ट अफ गुड्स सोल्ड इन्टु 360 डेज। नजिकले यसमा बुझाइन्छ हजुरलाई। यदि क्वेसनले डेज इन अ इयर 365 दिएछ भने जति दिन्छ त्यति राख्नुस्, मतलब भएन। नाइनी क्वेसनले भनेको छैन, यदि डेज इन इयर भनेको छैन भने फाइनेन्सको हिसाबमा डेज इन इयर 360 हुन्छ। हैन नि, 360 हुन्छ। अर्को आईसीपी केबाट निकाल्ने गरे, कस्ट अफ गुड्स सोल्ड। यो जान्न पर्यो है। आईसीपी को गर्लफ्रेन्ड भनेको कस्ट अफ गुड्स सोल्ड हो, सीओजीएस सर्टकटमा। अब यो त नर्मल केसमा हो, इन्भेन्ट्री दिएको केसमा। कहिले कस्तो इन्भेन्ट्री टर्नओभर भनेर दिन सक्छ। बुझ्नुहुन्छ नि, इन्भेन्ट्री टर्नओभर भन्यो भने आईसीपी कसरी निकाल्ने, डेज इन इयर डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर। इन्भेन्ट्री टर्नओभर सधैँ टाइम्समा दिन्छ, वेयर सीओजीएस इज इक्वल टु कस्ट अफ गुड्स सोल्ड। आईसीपी को गर्लफ्रेन्ड को गरे, कस्ट अफ गुड्स सोल्ड, सीओजीएस। बुझ्नुहुन्छ। अब हेर्नुस् है, आरसीपी। आरसीपी लाई के भन्छ गरे, रिसिभेबल कन्भर्जिङ पिरियड। रिसिभेबल भनेको पाउन भनेको नि, पाउन। यदि हामीले आयुर्वेद चाउचाउ बनायौं, जम्मै प्रोडक्टहरु हाम्रो डाइरेक्ट क्याशमा सेल गर्न सकिन्छ र सकिँदैन नि। कोहीले मानौ 1 ट्रक सामान लैदियो, हाम्रो 1 ट्रक चाउचाउ मैले लैदिन्छु भने त्यसलाई हामीले के दिनु पर्यो, क्रेडिट, उधारो दिन पर्यो नि, उधारो। मानौ हामीले उधारो दिएको सामान फेरि रिटर्न क्याशमा आउन लाग्ने टाइमलाई के भन्छ गरे, आरसीपी। बुझ्नुहुन्छ नि, कस्तो गरे, मैले हजुरलाई के गरे, 1 ट्रक चाउचाउ उधारोमा दिए, हजुरले मलाई
त्यो उधारो दिएको सामान त्यो पैसा कति दिनमा दिनुहुन्छ भनेको आरसीपी के रिसिभेबल टर्न कन्भर्जन पिरियड। अब नर्मल्ली सेम हेर्नुहोस् त आईसीपी कसरी निकाल्ने गरे आरसीपी कसरी निकाल्ने हेर्नुहोस् त आरसीपीलाई सधैँ रिसिभेबल चाहियो के रिसिभेबल कति रिसिभ गर्न बाँकी हामीले मैले 50,000 हो कि 1 लाख रिसिभेबल डिभाइडेड बाई क्रेडिट सेल्स रिसिभेबलको गर्लफ्रेन्ड भनेको क्रेडिट सेल हो नजुकिनुहोला इन्भेन्ट्रीको कस्ट अफ गुड्स सोल्ड रिसिभेबलको फेरि क्रेडिट सेल्स उधारो हो नि उधारो सेल्स पनि नजुक्ने क्रेडिट सेल्स के उधारो दिएकोसँग सम्बन्धित इन्टु 360 यदि रिसिभेबल टर्नओभर दिएको बेलामा के गर्नुहुन्छ डेज इन इयर डिभाइडेड बाई रिसिभेबल टर्नओभर हुन्छ नि टर्नओभर दिएको बेलामा दुईटामा एउटा दिन्छ दुईटै कन्डिसन दिँदैन दे पार पनि जुनबाट निकाले पनि भयो हजुरले। अब हामी पेएबल डिफरल पिरियडमा जान्छौँ है पेएबल डिफरल पिरियड पीडीपी। अब पेएबल भनेको हामीले तिर्न बाँकी मानौ अब यता हेर्नुहोस् मैले त केबाट किन्ने हो मैले हामीले के बनाउँछौँ आयुर्वेद चाउचाउ बनाउँदैछौँ जो तुन केबाट बन्छ गाउँबाट त्यो भनेको हाम्रो लागि हेल्थको लागि एकदम इफेक्टिभ र फाइदाजनक छ है आयुर्वेद चाउचाउ बनाउँदैछौँ। आयुर्वेद चाउचाउलाई सन्द सुरुमा हामीलाई के चाहियो गरे र मेटेरियलको रूपमा गहुँ चाहियो गहुँ मैले के गर्नुपर्छ किन्न पर्छ नि गहुँ त हो किन्न पर्छ कि हेर्नुहोस् त मैले 2 ट्रक गहुँ उठाइदिएँ किने मानौ तँ मैले केमा लिएँ सबै त मैले के गरेँ क्यासमा ल्याउन सक्दिनँ मैले के गरेँ क्रेडिट मैले क्रेडिट लिएर मैले तिर्ने हो भने त्यो भयो के भयो पेएबल भयो बुझ्नुहुन्छ नि पेएबल हो कि पेएबल पे गर्न मैले कति दिनमा सप्लायर्सलाई हो नि सप्लायर्सलाई पनि तिर्ने होइन क्यास तिर्नु भनेकै के हो गरे पेएबल डिफरल पिरियड। यो पनि कुरा थाहा पाउनुहोस् है यो पीडीपी जति धेरै भयो त्यति राम्रो किन यता हेर्नुहोस् मैले 2 ट्रक गहुँ 50 लाखमा लिएर मैले जति ढिलो तिरेँ मलाई त त्यति फाइदा हो नि हो कि भन्नुहोस् त हो नि पीडीपी भनेको जति ढिलो तिरो त्यति फाइदा। अब हेर्नुहोस् है आरसीपी मैले भनेको पैसा पाउने दिन मैले जति छिटो पाएँ यो पैसा मैले उधारो दिएको त्यो त्यति हाम्रो मलाई फाइदा। अर्को पनि हेर्नुहोस् यो आईसीपी भनेको मैले जति छिटो प्रोड्युस गरौँ त्यति नै मलाई फाइदा के जति छोटो हुन्छ दिन त्यति फाइदा। यो भनेको पिरियडमा आउँछ नि आईसीपी भनेको। आरसीपी भनेको पनि जति थोरै भयो त्यति राम्रो मैले पैसा त छिटो पाएको राम्रो हो नि। यो पीडीपी भनेको मैले जति ढिलो पैसा तिरो त्यति राम्रो। पीडीपी निकाल्ने कसरी पीडीपी को गर्लफ्रेन्ड पनि कस्ट अफ गुड्स एकाउन्ट पेएबल इन्टु 360 यति गरे पुग्छ। अब हेर्नुहोस् फर्मुला अब रिभिजन गर्ने बल्ल फर्मुला यहाँ आयो के। अब अपरेटिङ साइकललाई के भन्छ सर्टकटमा ओसी। अब अपरेटिङ साइकल कसरी निकाल्ने हेर्नुहोस् त अपरेटिङ भनेको हाम्रो कम्पनी अपरेट गर्न लाग्छ कि चाहिन्छ इन्भेन्ट्री र हामीले पैसा पाउनु पर्यो कि हामीले प्रोडक्ट उत्पादन गर्न पर्यो त्यसपछि हामीले बेचेको सामान आउन पर्यो त्यो भए पुग्छ के अपरेटिङ हुन्छ। अपरेटिङ साइकल भनेको आईसीपी प्लस आरसीपी। अब क्याश कन्भर्जन साइकल सीसीसी भनेको साथीहरु क्याश कन्भर्जन साइकल क्याश कति दिनमा कन्भर्ज हुन्छ भनेको बुझ्नु नि क्याश कति दिनमा कन्भर्ज हुन्छ भनेको हेर्नुस् त यसको लागि फर्मुला भनेको आईसीपी प्लस आरसीपी लाई डाइरेक्ट के भन्छ ओसी माइनस पीडीपी पेएबल। कहिले कसो वर्किङ क्यापिटल पनि निकाल भन्छ। वर्किङ क्यापिटल भन्नु भने कस्ट अफ गुड्स सोल्ड पर डे यदि कस्ट अफ गुड्स सोल्ड मात्र भन्यो भने त्यसलाई डिभाइडेड बाई 360 गरेर एक दिनको निकाल्नु पर्छ पर डे इन्टु सीसीसी यहाँ जे निकाल्छ त्यही। अब हामीले न्युमेरिकल सल्भ गर्छौं। हेर्नुस् क्वेसनलाई के भन्नु इन्भेन्ट्री कन्भर्जन पिरियड 50 डेज गरे रिसिभेबल कन्भर्जन 40 डेज त्यसपछि पेएबल डिफरल पिरियड भनेको 30 डेज क्रेडिट सेल्स 110 100,000 10,000 लाख 9 लाख डेज इन इयर 360 भन्दै नि यदि 365 भनेको भए तोजा राख्नु पर्थ्यो निकाल्न पर्ने सीसी क्याश कन्भर्जन साइकल र एकाउन्ट रिसिभेबल एकदम सजिलो। हेर्नुस् त सन्देशमा गिभन लेखौँ हजुरले यो पुरै लेख्नु होला है मैले सर्टकट गरेँ नि हजुरले बुझ्नुहुन्छ भनेर आईसीपी 50 डेज आरसीपी 40 डेज पीडीपी 30 डेज सीसीसी व्हाट एआर भन्ने व्हाट सीसीसी फर्मुला त आहा चिम्म गरेर गर्नुभयो। हेर्नुस् त एमा सीसीसी इज इक्वल टु आईसीपी प्लस आरसीपी माइनस पीडीपी 50 प्लस 40 माइनस 30 गर यसमा 40 माइनस 30 10 गर्दा 60 डेज 60 डेज निक्लियो सीसीसी। अब आरसीपी कसरी निकाल्नु होला आरसीपी को फर्मुला छ नि
आरसीपी इजिकल टु यसमा टर्नओभर छैन है, त्यही भएर हामीले के गरियो क्रेडिट सेल्स गर्लफ्रेन्डवाला गइयो कि गर्लफ्रेन्डवाला रिसिभेबल एकाउन्ट रिसिभेबल डिभाइडेड बाई क्रेडिट सेल्स इन्टु 360 डेज दियो। 40 डेज छ यो भनेको, अरू बेला हामीले यो निकाल्नु पर्थ्यो, अहिले हामीलाई यो दिएछ 40। एआर भने खाली गर्नुहोस् 9 लाख इन्टु 360। हेर्नुहोस् त के गर्नुहुन्छ, क्रिस क्रस गर्नु 9 लाख इन्टु 4, 9 चौको 36, 36 लाख बराबर 360 एआर डिभाइडेड बाई गर्नु त एआर कति आउँछ 1 10 100 1000 10,000 लाख 1 लाख आयो, 1 लाख आयो। एकाउन्ट रिसिभेबल कति रहेछ 1 लाख। लास्टमा धेरै साथले के बिगार्नुहुन्छ भन्दाखेरि यसरी एन्सर लेख्ने बानी गरौँ है, एन्सर लेखेको पनि 1 मार्क्स हुन्छ। नाइनी मैले जम्मै मिलाएको थिएँ, मेरो त किन 4 मार्क्स आयो, मेरो कम किन आयो, यतिसन गरेर छोड्नुहुन्छ, त्यहाँबाट 4 मार्क्स आउँछ, यसको 1 मार्क्स हुन्छ। द सिसिसिएन एआरआर 60 डेज एन 1 लाख, यो लेखेको 1 मार्क्स हुन्छ। यो कुरा पनि ध्यान दिनु। एउटा सल्भ गर्छौँ है अर्को मोडलको। हेर्नुहोस् त आइसिपी 50 डेज, आरसिपी 20 डेज, पिडिपी 10 डेज। हेर्नुहोस् त के निकाल्नु परेछ, सिसिसी र वर्किङ क्यापिटल निकाल्ने हो। डेज इन इयर 360 डेज, सेल्स भनेको 1 10 100 1000 10,000 लाख 10 लाख 72 लाख। म्यानुफ्याक्चरिङ कस्ट पर डे 12,000। यसलाई के भन्छ, कस्ट अफ गुड्स सोल्ड पर डे पनि भन्छ नजुकिँदा। यदि हजुरले यसबाट कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई के गर्नुहुन्छ इन्टु 360, यो त पर डे हो नि, इन्टु 360 गर्दा 1 वर्षको निक्लियो। गिभन हेर्नुहोस् त आइसिपी आरसिपी पिडिपी एन भनेको डेज इन इयर 360, सेल्स कति रहेछ 72 लाख। कहिले कसो के पनि भन्छ क्रेडिट सेल्स 80% अफ सेल्स भनिदिनु सक्छ। त्यो बेलामा के गर्नुहुन्छ यसको 80% 72 लाख इन्टु 80 डिभाइडेड 100 त्यसरी पनि निकाल्नु पर्छ। त्यो कुरा पनि ध्यान दिने। त्यो नभन भने डाइरेक्ट यो क्रेडिट सेल्स भयो के। कस्ट अफ गुड्स सोल्ड पर डे हेर्नुहोस् कति रहेछ 12,000 रहेछ। अब हेर्नुहोस् सिसिसी निकाल्न त सजिलो हो नि, आइसिपी प्लस आरसिपी माइनस पिडिपी, यो रे जोड्ने यो घटाइदिने 68 निक्लियो यसमा नि। अर्को के भनेको थियो हामीलाई, हेर्नुहोस् त वर्किङ क्यापिटल निकाल भनेको थियो। वर्किङ क्यापिटलको फर्मुला भनेको सिसिसी इन्टु सिओजिएस पर डे। 60 इन्टु सिओजिएस पर डे कति रहेछ 12,000 रहेछ। यदि मानव यो कस्ट अफ गुड्स सोल्ड मात्र भनेको भए यसलाई डिभाइडेड बाई कति गर्नु पर्थ्यो 360 गरेर बल्ल पर डे निक्लिन्थ्यो। त्यो कुरा पनि ध्यान दिनु। इन्टु कतिले भयो हेर्नुहोस् त 7,20,000। अब दुईवटा फेरि हजुरलाई के गर्न दिन्छु मैले न्युमेरिकल सल्भ गर्न दिन्छु। जो मेम्बरसिपको साथी हुन्छ नि त्यो साथीले मलाई डाइरेक्ट सल्भ गरेर मिल्यो कि मिलेन एकचोटि झुक्किएको भएर मलाई डिएम पनि गर्न सक्नु वाट्सएपमा। यसमा मैले टर्नओभरवाला दिएको छु। हेर्नुहोस् अ कम्पनी हेज एनुअल सेल्स अफ 1 10 100 1000 10,000 लाख 6 लाखको कति रहेछ विथ एन इन्भेन्ट्री टर्नओभर रेसियो 8 टाइम्स गरे। इट हेज रिसिभेबल कलेक्सन पिरियड 25, पेएबल 16, आइसिपी र सिसी निकाल्न पर्यो। अब हेर्नुहोस् अर्कोमा नेक्स्टमा सबै देख्छ। यो सेल पर युनिट 3000 युनिट दियो, सेलिङ प्राइस पर युनिट 50 गरे। रिक्वायर्ड के भने हेर्नुहोस् सिसिसी र वर्किङ क्यापिटल संरचना कसरी गर्ने यसमा सिकाइदिन्छ हजुरलाई। सिसिसी निकाल्न त सक्नुहुन्छ, यो र यो जोड्नुहुन्छ, पिडिपी घटाउनुहुन्छ, यो त भइहाल्यो। वर्किङ क्यापिटलको फर्मुला के हो सिसिसी इन्टु के भन्नुहोस् त कस्ट अफ गुड्स सोल्ड पर डे। यता हेर्नुहोस् सेल्स पर डे कति रहेछ, सेल्स पर डे 3000 रहेछ युनिट, एउटालाई कति पर्छ 50। सिसिसी इन्टु 3000 इन्टु 50 गर्दा बित्तिकै आइहाल्छ। नजाने मलाई डिएम गर्नुहोस्।